ओम श्री गणेशाय नमः। प्रस्तुत छ 2078 साल माघ 8 गते शनिबारको पञ्चाङ्ग र राशिफल। नमस्कार दर्शक एवं श्रोतावृन्द, कुण्डली दर्पणको प्रस्तुति आजको राशिफलमा म प्रस्तोता ज्योतिषी मनोज अधिकारी यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। सर्वप्रथम आजको दिनमा जन्मदिन पनुहुने सम्पूर्ण महानुभावहरूमा जन्मदिनको हार्दिक शुभकामना। दर्शकवृन्द, यदि तपाईँहरूको जीवनमा ज्योतिषसँग सम्बन्धित रहेर कुनै पनि जिज्ञासाहरू छन्, समस्याहरू छन् भने हामीलाई निर्धक्क भएर कमेन्ट गर्नुहोस्। हामी तपाईँहरूको जिज्ञासाको समाधान गर्ने प्रयास गर्नेछौँ र हाम्रो प्रस्तुतिहरू कुन ठाउँबाट कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्ट बक्समा कमेन्ट गर्न नभुल्नुहोला। र हाम्रो प्रस्तुतिहरू मनपर्छ, दैनिक मासिक राशिफल हेर्न सुन्न रुचाउनुहुन्छ भने हाम्रो च्यानललाई सब्स्क्राइब गर्न सक्नुहुनेछ। दर्शकवृन्द, तपाईँहरूको एक लाइक हामीहरूका लागि यस्तै कार्यक्रम ल्याउनका लागि हौसला प्रेरणा मिल्नेछ, त्यसैले भिडियोमा लाइक गरिदिनुहुन्छ भन्ने अपेक्षा गरेका छौँ। आजको राशिफलको प्रस्तुतिमा पहिलो श्रृङ्खला आजको पञ्चाङ्ग, दोस्रो श्रृङ्खलामा मेष राशिदेखि मीन राशिसम्मको राशिफलको प्रस्तुति रहनेछ। आजको पञ्चाङ्ग 10 अन्तर्गत आजको तिथिमितिको जानकारी, शुभ अशुभ समयको जानकारी, कुन दिशाको यात्रा गर्दा शुभ रहनेछ, यी कुराको जानकारी दिएको छ। त्यसैले पञ्चाङ्ग खण्ड श्रवण गरेर मात्र राशिफल सुन्न अनुरोध गरिन्छ। आजको राशिफल प्रस्तुत गर्नु पूर्व आजको तिथिमिति पञ्चाङ्गको जानकारी। आज मिति विक्रम सम्वत 2078 साल माघ 8 गते शनिबार, तदनुसार ईस्वी सन् 2022 जनवरी 22 तारिक, राक्षस नाम संवत्सर, श्री सूर्य उत्तरायण, शिशिर ऋतु, चान्द्रमान अनुसार माघ कृष्ण पक्ष, पोहे लागा चतुर्थी तिथि बिहान 7:41 त्यसपछि पञ्चमी तिथि रहनेछ। पूर्व फाल्गुनी नक्षत्र बिहान 9:33 त्यसपछि उत्तर फाल्गुनी नक्षत्र रहनेछ। शोभन योग दिउँसो 1:24 त्यसपछि अतिगण्ड योग रहनेछ। बालवकरण बिहान 7:41 त्यसपछि कौलवकरण साँझ 7:28 अन्तिममा तैतिलकरण रहनेछ। आजको ग्रह गोचर आज सिंह राशिमा चन्द्रमा दिउँसो 3:36 त्यसपछि कन्या राशिमा चन्द्रमा, मकर राशिमा सूर्य, कुम्भ राशिमा बृहस्पति, आनन्दादि योगमा लुम्ब योग, चन्द्रमा दिशा पूर्व, चन्द्रमा रङ रातो, वार्षुल पूर्व, योगनी दिशा नैऋत्य रहनेछ। आज जन्मिने बच्चाहरूको राशि सिंह राशि दिउँसो 3:36 त्यसपछि कन्या राशि हुनेछ। आदरणीय श्रोतावृन्द, तपाईँहरूलाई आफ्नो जन्म राशि थाहा छैन भने जन्म मिति, जन्म महिना, जन्म गते, जन्म वर्ष र जन्मस्थान तपाईँहरूले कमेन्ट बक्समा कमेन्ट गर्नुहोस्। तपाईँहरूको जन्म राशिको बारेमा हामी जानकारी दिनेछौँ। आजको सूर्योदय काठमाडौँ नेपालको समयअनुसार सूर्योदय बिहान 6:57 सूर्यास्त साँझ 5:35 हुनेछ। आजको व्रत चाडपर्वहरूमा त्यस्तो विशिष्ट चाडपर्वहरू जुरेको दिन छैन। आजको अशुभ समयको चर्चा गरौँ। काल राहु बिहान 9:36 देखि पूर्वाह्न 10:56 पूर्व दिशामा हुनेछ। यमघण्ट दिउँसो 1:36 देखि दिउँसो 2:56 रहनेछ। गुलिक काल बिहान 6:55 देखि बिहान 8:15 रहनेछ। आज यो समयमा कतै यात्रा, विशेष नयाँ कामहरूको थालनी नगरेको राम्रो हुनेछ। यदि गर्नै परेको अति आवश्यक खण्डमा थोरै तिलको परिकार खाएर सुरु गर्नु शुभ मानिन्छ। आजको शुभ समयको चर्चा गरौँ। शुभ बार बेला बिहान 8:15 देखि बिहान 9:36 रहनेछ। चर बार बेला मध्याह्न 12:16 देखि दिउँसो 1:36 रहनेछ। आज अमृत बार बेला दिउँसो 2:56 देखि दिउँसो 4:16 रहनेछ। पुनः लाभ बार बेला अपराह्न 5:36 देखि साँझ 7:16 रहनेछ। आज यात्राका लागि उत्तर पूर्व दिशाको यात्रा शुभ रहनेछ। यो समय चक्र काठमाडौँ नेपालको समयअनुसार तयार पारिएको हो। प्रत्येक ठाउँ अनुसार सूर्य उदय समय फरक पर्ने हुँदा कुनै पनि विशेष कार्य गर्ने योजना बनाउनु भएको छ भने योग्य ज्योतिषीको सरसल्लाह लिएर बढ्नु राम्रो हुनेछ। एरिज मेष राशि हुने महानुभावहरूका लागि आज चन्द्रगोचरको प्रभाव हेर्दै गर्दा काम कार्यको क्षेत्रमा जिम्मेवारीहरू धेरै भए पनि आज उचित सफलताले उत्साहको कारण थकान बिर्सिन सक्ने समय रहेको छ। कामदार वर्गहरूका लागि मेहनतले अनुकूल परिणाम प्राप्त हुन सक्ने समय रहेको छ। सामाजिक सङ्गठनहरूका लागि एक राम्रो योगदान दिन सक्ने दिन रहेको छ। आज तपाईँको मेहनती स्वभावले गर्दा सम्मान बढ्न सक्ने समय पनि रहेको छ भने आजको दिन कुनै सामाजिक समारोहको क्षेत्रमा सरिक हुन सक्ने समय पनि रहेको छ। आज
तपाईको मेहनतले दिनचर्या सकारात्मक बन्न सक्ने समय हो। अवसरहरूमा प्रतिस्पर्धीहरूले हस्तक्षेप गर्न सक्छन् कि त्यो कुरामा तपाईँले सामान्य सजग रहेर बढ्नुपर्ने समय रहेको छ। सामान्य प्रतिफल रहे तापनि आज भोलिका लागि राम्रो जग बसाउन सक्ने समय हो। आफैमा आत्मविश्वास बढाएर अगाडि बढ्नुपर्ने समय रहेको छ। आज अरूको सुझावमा धेरै भर पर्दा कतिपय कार्ययोजनाहरू अगाडि नबढ्न सक्छ। त्यो कुरामा चाहिँ तपाईँले विशेष ध्यान दिएर बढ्नुपर्ने समय हो। दिउँसो 3 बजे पछिको समय चन्द्रमाले राशि परिवर्तन गर्दै गर्दा तपाईँको तमाम समस्याहरूमा क्रमशः सुधार हुँदै जान सक्ने समय रहेको छ। आफ्नो काम कार्य जिम्मेवारीहरूलाई आज पुरा गर्दै बढ्न सक्ने समय पनि देखिन्छ। व्यापार व्यवसायको क्षेत्रमा आज तपाईँको विशेष गरेर नयाँ परियोजनाहरूमा लागि पर्न सक्ने समय हो। आय इन्कम पक्ष पनि राम्रो बन्दै जान सक्ने समय रहेको छ। आज केही सकारात्मक व्यक्तिहरूसँगको सङ्गत पनि बढ्न सक्ने समय रहेको छ। मान्छेहरूको सही पहिचान गरेर बढ्ने कोसिस गर्नु राम्रो हुनेछ। आज रोकेका काम कार्यहरूलाई अगाडि बढाउन सक्ने समय हो भने व्यावसायिक आय इन्कमलाई अझ राम्रो बनाउँदै अगाडि बढ्न सक्ने समय रहेको छ। पारिवारिक सम्बन्धको पक्ष आज साँझको समयपछि एकअर्कामा आत्मीयता पनि बढ्न सक्ने र भलाकुसारीका साथ अगाडि बढ्न सक्ने समय रहेको छ। प्रेम र वैवाहिक सम्बन्धमा पनि आज नजिकपन बढ्न सक्ने समय हो। विद्यार्थी वर्गहरूका लागि साँझको समयपछि जोस जागर लगनशीलता पनि बढ्न सक्ने समय रहेको छ। स्वास्थ्यमा कुनै नकारात्मक असरहरू थियो भने पनि सुधार हुँदै जान सक्ने समय रहेको छ। त्यसैले समग्र दिन तपाईँका लागि दिउँसो 3 बजे पछिको समय राम्रो बन्दै जाने देखिन्छ। आजका लागि शुभ अङ्क 3, शुभ रङ हरियो, शुभ दिशा पूर्व, इष्टदेव मातृका देवी। ओम मातृका देव्यै नमः यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ। टरस वृष राशि। वृष राशि हुने महानुभावहरूका लागि आज काम कार्य सम्बन्धी केही नयाँ अवसरहरू प्राप्त हुन सक्ने समय हो, जसको माध्यमबाट तपाईँको आर्थिक स्थितिलाई सुदृढ बनाउँदै अगाडि बढ्न सक्ने समय रहेको छ। काम कार्यको क्षेत्रमा केही अवसर प्राप्त भए तापनि आज काम गर्न मन नलाग्न सक्ने समय हो। मेहनत अनुसार काममा सफलता मिल्न सक्ने समय रहेको छ। आज केही शारीरिक थकान मेट्न सक्ने समय हो भने विश्वास दिलाउनेहरूले धोका दिन सक्छन् कि भन्ने दिन रहेको छ। दिउँसो 3 बजेसम्मको समय तपाईँका लागि मध्यम रहेको छ। कर्मचारी वर्गहरूका लागि लगनशीलताको कमीले नतिजा केही नराम्रो पनि बन्दिन सक्छ। त्यो कुरामा ध्यान दिनुपर्नेछ। आज कुनै पनि साझेदारी काम कार्यको क्षेत्रमा हुनुहुन्छ भने ती कार्यहरू झन्झटिलो बन्न सक्छन्। पुरानो रोकिएको काम कार्यहरूलाई दोहोऱ्याएर प्रयत्न गर्दा केही लाभ मिल्न सक्ने समय हो। नजिकका साथीभाइहरूसँग केही असमझदारी पनि बढ्न सक्छ र काम बिग्रिन्छ कि भन्ने डरले सताउन सक्ने समय हो। आफैमा आत्मविश्वासमा थोरै कमीपनको महसुस गर्न सक्ने समय पनि रहेको छ। आज सामाजिक क्षेत्रमा गरेको सहयोगबाट मन खुसी बन्न सक्ने समय हो। आज नोकरी काम कार्य जागिरको क्षेत्रमा सेवा गर्नेहरूका लागि आज काम कार्यको क्षेत्रमा क्रमशः सुधार गर्दै बढ्न सक्ने समय पनि रहेको छ। तपाईँले सीमित योजनामा बढ्दा आज तपाईँले आफ्नो काम कार्यमा सफलता प्राप्त गर्न सक्ने समय हो भने सानातिना बाधा अडचनले तपाईँको कार्यमा बाधा ल्याउन सक्छ। त्यो कुरामा ध्यान दिनुपर्नेछ। आज व्यापार व्यवसायको क्षेत्रमा तपाईँले आफू सानो भएर प्रस्तुत भएको राम्रो हुनेछ र ग्राहक वर्गहरूलाई आकर्षित गर्नका लागि केही नयाँ सोच शैलीका साथ अगाडि बढ्नुपर्ने समय पनि रहेको छ। दिउँसो 3 बजेपछिको समय चन्द्रमाले राशि परिवर्तन गर्दै गर्दा तपाईँको काम कार्यको क्षेत्रमा केही सहस्थिति बन्दिँदै जान सक्ने समय रहेको छ र व्यापार व्यवसायको क्षेत्रमा आय इन्कममा केही राम्रो सुधार हुँदै जान सक्ने, मनमा सकारात्मक सोचका साथ बढ्न सक्ने समय रहेको छ र पारिवारिक सम्बन्धको कुरामा पनि साँझको समयपछि आज एकअर्कामा साथ सहयोगको भावना बढ्न सक्ने, बिग्रिएको सम्बन्धलाई सुधार गर्न सक्ने समय हो। प्रेम र वैवाहिक सम्बन्धमा पनि साथ सहयोगमा बढ्न सक्ने देखिन्छ। विद्यार्थी वर्गहरूका लागि पढाइमा केही रुचि बढ्न सक्ने समय छ। स्वास्थ्यमा समस्या थियो भने क्रमशः सुधार हुँदै जान सक्ने समय रहेको छ। आजका लागि शुभ अङ्क 4, शुभ रङ रातो, शुभ दिशा उत्तर, इष्टदेव दुर्गा देवी। ओम दुर्गायै नमः यो मन्त्रलाई 9 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्, शुभ बन्न सकोस्।
जैमिनाय मिथुन राशि। मिथुन राशि हुने महानुभावहरूका लागि आज चन्द्रगोचरको प्रभाव हेर्दै गर्दा दिउँसो 3 बजेसम्मको समय तपाईँका लागि सकारात्मक देखिन्छ। आज तपाईँको मेहनतले परिश्रमले दाम प्रतिष्ठा प्राप्त गर्न सक्ने समय बन्नेछ। कर्मचारी कामदार वर्गहरूका लागि काम कार्यको प्रतिफल राम्रो पाउँदा मन उत्साहित बन्न सक्ने समय हो। आज तपाईँको मेहनतले राम्रो कामहरू सम्पादन हुन सक्ने समय रहेको छ। शुभचिन्तकहरूको सरसल्लाह सुझाव शिरोधार्य गरेर बढ्नु तपाईँका लागि अझ फलदायी बन्नेछ। आज कृषि चौपाय दोपायको क्षेत्रबाट पनि लाभ लिन सक्ने समय रहेको छ। तपाईँ कुनै राजनीति क्षेत्रमा आबद्ध रहेर काम कार्य गर्दै हुनुहुन्छ भने तपाईँको कामको उच्च मूल्याङ्कन हुन सक्ने समय हो। सामाजिक काम कार्यको क्षेत्रमा सक्रियतापन बढ्न सक्ने समय रहेको छ। आज विदेशमा रहेर काम गर्ने साथीभाइहरूका लागि तपाईँको काम कार्यको वातावरण अनुकूल महसुस गर्न सक्ने, सहज बन्न सक्ने र आज परिवारसँग केही भलाकुसारी हुन सक्ने समय पनि रहेको छ। समय अनुकूल बन्न सक्ने समय रहेको छ भने आज विशेष तपाईँको सम्पत्ति सम्बन्धी तपाईँको कुनै पनि महत्त्वपूर्ण काम कार्यहरूलाई पुरा गर्न सक्ने समय रहेको छ। समयको महत्त्वलाई ख्याल गरेर अगाडि बढ्नु राम्रो हुनेछ। आफ्नो नीति र योजना अनुसार तपाईँले अगाडि बढ्नु अझ राम्रो बन्नेछ। आज साथीभाइहरूबाट साथ सहयोग मिल्न सक्ने समय हो। कुनै रमाइलो क्षेत्रमा सहभागी हुन सक्ने समय रहेको छ। आज नेपालको परिवेशमा बिदाको समय रहेको हुँदाखेरि अफिसियल काम कार्य पनि नहुन सक्छन्। दिनलाई केही सहज रूपमा महसुस गर्न सक्ने समय पनि बन्नेछ। आज विगतका अप्ठ्यारा परिस्थितिहरूलाई सुधारका लागि केही समय खर्चिनुपर्ने अवस्था पनि सिर्जना हुन सक्ने समय हो। आज दिउँसो 3 बजेपछिको समय तपाईँका लागि काम कार्यको पक्ष व्यावसायिक पक्षहरूमा त्यति राम्रो देखिँदैन। केही सङ्घर्ष बढ्न सक्ने र आकस्मिक केही समस्याहरू निम्तिन सक्ने समय रहेको छ। त्यो कुरामा तपाईँले ध्यान दिएर बढ्नुपर्नेछ। तपाईँको आय इन्कमतिर पनि ध्यान दिनुपर्ने समय रहेको छ भने पारिवारिक सम्बन्धको कुरामा आज केही असमझदारीपनहरू बढ्न सक्छ। साँझको समयपछि त्यो कुरामा विशेष विचार गरेर बढ्ने कोसिस गर्नुहोला र प्रेम र वैवाहिक सम्बन्धमा पनि शङ्का उपशङ्काहरू रहन सक्छन्। केही विवाद चर्किन सक्छ। आज तपाईँको अध्ययन पक्ष त्यति राम्रो नबन्न सक्ने समय हो। स्वास्थ्य खानपिनका कुरामा पनि तपाईँले ध्यान दिएर बढ्नुपर्ने समय रहेको छ। समग्रमा दिन 3 बजेपछिको समय मध्यम देखिन्छ। आजका लागि शुभ अङ्क 3, शुभ रङ हरियो, शुभ दिशा पश्चिम। इष्टदेव विनायक ओम विनायकाय नमः यो मन्त्रलाई 21 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ। क्यान्सर कर्कट राशि। कर्कट राशि हुने महानुभावहरूका लागि चन्द्रगोचरको प्रभाव हेर्दै गर्दा आज तपाईँको कमी कमजोरीमा अरूले आलोचना गर्ने ठाउँ पाउन सक्छन्। दिउँसो 3 बजेसम्मको समय तपाईँका लागि मध्यम रहनेछ। कर्मचारी वर्गहरूका लागि आज तपाईँको बोलीले कार्यलाई विवादतिर धकेल्न सक्छ। धेरै कल्पनाहरू मनमा खेलाउनुभन्दा व्यावहारिक भएर तपाईँको दैनिकी जीवनचर्यामा सकारात्मक रूपले अगाडि बढ्नु राम्रो हुनेछ। आज कामको परिणाम आज नै नमिले तापनि भोलिका लागि भने राम्रो सहयोग पुग्न सक्ने समय हो। आज अवसर केही प्राप्त भए पनि आत्मविश्वासको कमीले गर्दा पछि पर्न सकिन्छ कि भन्ने दिन रहेको छ। त्यो कुरामा विशेष ध्यान दिनुपर्नेछ। कुनै पनि वाद विवादका कुराहरूमा अगाडि नसर्नु नै जाति हुनेछ। आज समयमा जागरुक नबन्दाखेरि पछि पर्न सकिने हो कि त्यो कुरामा ध्यान दिनुपर्नेछ। अनावश्यक आर्थिक खर्चका कुरामा पनि तपाईँले विशेष ख्याल गरेर अगाडि बढ्ने कोसिस गर्दा राम्रो हुनेछ। आज शुभचिन्तकहरूको सरसल्लाह सुझावप्रति ध्यान आकर्षण गर्दाखेरि तपाईँका लागि केही फाइदा पुग्न सक्ने समय हो। आज तपाईँका सहयोगीहरू नै प्रतिस्पर्धामा आउन सक्ने समय रहेको छ। केही नराम्रो सङ्गत बन्न सक्छ। विवाद झगडाहरूबाट टाढा रहने कोसिस गर्नु राम्रो हुनेछ भने व्यवसायी वर्गहरूका लागि आज कारोबार गर्नु अगाडि सोच विचार गरेर मात्र अगाडि बढ्नु राम्रो हुनेछ। व्यावसायिक लगाव भने आज बढ्न सक्ने समय रहेको छ। आज शनिबारको दिन हो। बिदाको समय रहेको छ। नेपालको परिवेशमा अफिसियल काम कार्यहरू भने नहुन सक्छन्। त्यसैले दिनलाई केही सहज रूपमा व्यतीत गर्न सक्ने समय छ। तपाईँको व्यावसायिक पक्षका कुराहरूमा आज दिउँसो 3 बजेपछिको समय चन्द्रमाले राशि परिवर्तन गर्दै गर्दा कारोबारहरूलाई मिलाउन सक्ने र तपाईँको आय इन्कममा अझ सुधार गर्दै बढ्न सक्ने समय रहेको छ। समस्याहरूलाई समाधान गर्दै बढ्न सक्ने समय हो। नयाँ सोच शैलीका साथ बढ्न सक्ने समय देखिन्छ। आज पारिवारिक सम्बन्धको कुरामा कुनै पनि मनमुटावहरू थिए, असमझदारीहरू थिए भने साँझको समयपछि भलाकुसारीका साथ पारिवारिक समस्याहरूलाई सुधार गर्दै बढ्न सक्ने समय
समय रहेको छ। प्रेम र वैवाहिक सम्बन्धमा एकअर्कामा आत्मीयतापनको महसुस गर्न सक्ने समय हो। खुसी लिन र दिन सक्ने समय पनि रहेको छ। विद्यार्थी वर्गहरूका लागि पनि जोस जाँगर क्रमशः बढेर जान सक्ने समय हो। स्वास्थ्य समस्याहरू न्यूनीकरण हुँदै जान सक्ने समय रहेको छ। समग्रमा दिउँसो 3 बजेपछिको समय तपाईँका लागि सकारात्मक बन्दै जानेछ। आजका लागि शुभ अङ्क 2, शुभ रङ सेतो, शुभ दिशा दक्षिण, इष्टदेव सिद्धिदात्री ओम सिद्धिदात्री नमः। यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ लियो सिंह राशि। सिंह राशि हुने महानुभावहरूका लागि चन्द्रगोचरको प्रभाव हेर्दै गर्दा आज लगनशीलताले उपलब्धिको स्रोतहरू पहिलाउन सक्ने दिन रहेको छ। आज तपाईँको आफ्नो कर्म क्षेत्रमा विश्वास गरेर बढ्नुपर्ने समय छ। भाग्यमा धेरै निर्भर पनि नरहनुहोला। आज आफ्ना महत्त्वपूर्ण कार्यहरूलाई समयमै सक्नु जाति हुनेछ। आज अवसरहरूको केही खोजी गर्दै बढ्न सक्ने समय रहेको छ। तात्कालिक फाइदा मध्यम रहन सक्ने समय हो। आज आफ्नो आवेगहरूलाई कन्ट्रोल गरेर बढ्नुपर्ने समय पनि रहेको छ। आज आफ्नो कमी कमजोरीहरूलाई सुधार गर्दै आफ्नो गन्तव्यमा अग्रसर हुने कोसिस गर्दा फाइदा पुग्न सक्ने समय हो। मेहनत अनुसारको उपलब्धि हासिल गर्न सक्ने दिन रहेको छ। तर आफ्ना महत्त्वपूर्ण योजनाहरूलाई तपाईँले गोप्य राखेर बढ्नु जाति हुनेछ। हतारमा निर्णय लिँदा कामहरू दोहोऱ्याउनु पर्ने अवस्था आइपर्न सक्छन्। त्यसैले कुनै पनि कुरामा हतारमा निर्णय नलिनु नै जाति हुनेछ। आज हातमा आएको रकम अरूका लागि खर्चिनुपर्ने अवस्थाहरू सिर्जना हुन सक्छन्। सबै काम कार्यहरू आज पुरा नभए तापनि केही फाइदा पनि लिन सक्ने समय रहेको छ। आज अरूको कमी कमजोरीहरू पहिल्याउनुभन्दा पनि आफ्नो कमी कमजोरीप्रति सतर्क भएर बढ्नु राम्रो हुनेछ। दिउँसो 3 बजेसम्मको समय तपाईँको काम कार्य व्यावसायिक पक्षहरू केही सकारात्मक हुन सक्ने समय हो। आज व्यापार व्यवसायको क्षेत्रमा हुनेहरूका लागि सहकर्मीबाट हौसला प्रदान गर्न सक्ने समय रहेको छ। आर्थिक पक्ष पहिलेको लगानीबाट केही फाइदा लिन सक्ने समय हो। भोलिका लागि राम्रो योजनाहरू पनि बन्न सक्छन्। आय आम्दानी पक्ष सकारात्मक बन्दै जान सक्ने समय रहेको छ। दिउँसो 3 बजेपछिको समय भने तपाईँले आफ्नो व्यवसायको क्षेत्रमा कारोबारका कुरामा ध्यान दिनुपर्नेछ। काम कार्यको क्षेत्रमा सानातिना समस्याहरू आइपर्न सक्छन् कि त्यो कुरामा सजग रहेर बढ्नुपर्ने समय रहेको छ। काम कार्यको वातावरणलाई अनुकूल बनाएर बढ्ने कोसिस गर्नुहोला। आज तपाईँको पारिवारिक सम्बन्धको पक्षमा आज साँझको समयपछि केही सानातिना असमझदारीपनहरू बढ्न सक्ने समय रहेको छ। पारिवारिक सम्बन्धको पक्षमा केही समस्याहरू निम्तिन सक्ने समय हो। प्रेम र वैवाहिक सम्बन्धको पक्ष भने सामान्य रहनेछ। आज विद्यार्थी वर्गहरूको लागि अध्ययनमा केही बढी लगनशीलतापन बढाउनु पर्ने समय हो भने स्वास्थ्य समस्यामा तपाईँले सजग रहेर बढ्नुपर्ने समय देखिन्छ। समग्रमा तपाईँका लागि दिउँसो 3 बजेपछिको समय भने केही सामान्य बन्दै जान सक्ने त्यति राम्रो नबन्न सक्छ। शुभ अङ्क 1, शुभ रङ गुलाबी, शुभ दिशा पूर्व, इष्टदेव विनायक ओम विनायकाय नमः। यो मन्त्रलाई 10 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रह्यो। भर्गो कन्या राशि। कन्या राशि हुने महानुभावहरूका लागि आज चन्द्रगोचरको प्रभाव हेर्दै गर्दा तपाईँको सपना योजनाहरूलाई महत्त्वकाङ्क्षी योजनाहरूलाई अगाडि बढाउन सक्ने समय हो। सफलताका लागि एक राम्रो व्यक्तिको मार्गदर्शन प्राप्त गर्न सक्ने समय रहेको छ। आज टाढाका साथीभाइहरूसँग सम्पर्क बढाउन सक्ने दिन हो भने सरसापटमा गएको रकम उठाउनका लागि दिन राम्रो बन्नेछ। आज आँटेका कामहरू सबै पुरा नहुन सक्छन्। आय आम्दानी पक्ष मध्यम रहन सक्ने समय हो। पूर्ण सन्तुष्टि भने नमिल्न सक्ने दिन पनि रहेको छ। प्रतिफल सामान्य रहे तापनि आज भोलिका लागि राम्रा परियोजनाहरूमा लागि पर्न सक्ने समय रहेको छ। काम गर्दै जाँदा थोरै रिस आवेगलाई चाहिँ कन्ट्रोल गरेर बढ्नुपर्ने समय रहेको छ। मनको निराशापनलाई त्यागेर अगाडि बढ्नु भएमा आजको दिन केही राम्रो बन्दै जान सक्ने समय रहेको छ। आज शारीरिक केही थकान मेट्न सक्ने समय हो। नेपालको परिवेशमा शनिबारको दिन बिदाको समय रहेको छ। अफिसियल काम कार्यहरूको तनाव बोझ भने नरहन सक्छ। दिनलाई केही सहज रूपमा व्यतीत गर्न सक्ने र घरायसी काम कार्यहरूलाई तपाईँले पुरा गर्दै बढ्न सक्ने समय रहेको छ। व्यवहारिक कुराहरूलाई सुधार गर्न सक्ने दिन पनि हो। आज केही नयाँ कामको सूचनाहरू कतैबाट प्राप्त गर्न सक्ने दिन बन्ने छ भने व्यवसायको क्षेत्रमा लगानी बढाउनु पर्ने परिस्थितिहरू सृजना हुन सक्ने समय रहेको छ। आज व्यावसायिक यात्रा भने केही खर्चिलो बन्न सक्ने समय हो। वस्तुहरू खरिद बिक्री गर्नका लागि दिन उपयुक्त बन्दै जान सक्ने समय रहेको छ। आज दिउँसो 3 बजेपछिको समय चन्द्रमाले राशि
राशि परिवर्तन गर्दै गर्दा तपाईँको काम कार्यको क्षेत्रमा भएका समस्याहरूमा क्रमशः सुधार गर्दै बढ्न सक्ने समय रहेको छ। आफैमा स्फूर्तिपन बढ्दै जान सक्ने समय हो। जोस जाँगर बढ्नाले कार्यमा सफलता मिल्दै जान सक्ने समय छ र व्यवसायी वर्गहरूका लागि पनि व्यावसायिक लगाव बढ्नेछ। आय इन्कम पक्ष केही राम्रो बन्दै जान सक्ने, खुसीको वातावरण छाउन सक्ने समय रहेको छ भने आज परिवार बीच तपाईँहरूको पक्षमा केही समस्याहरू थियो भने त्यो समस्याहरूलाई क्रमशः सुधार गरेर जान सक्ने, परिवार बीच नजिकपन र भलाकुसारी बढ्न सक्ने समय रहेको छ। आज प्रेम र वैवाहिक सम्बन्धको कुरामा पनि एकअर्कामा आत्मीयतापन बढ्न सक्ने, समस्याहरूलाई सेयर गरेर एकअर्कामा भावनात्मक रूपमा नजिक भएर बढ्न सक्ने दिन हो भने विद्यार्थी वर्गहरूका लागि क्रमशः लगनशीलतापन बढ्नेछ भने स्वास्थ्य समस्याहरू न्यूनीकरण हुँदै जान सक्ने समय बन्नेछ। समग्रमा दिन राम्रो बन्दै जानेछ। शुभ अङ्क 3, शुभ रङ पहेँलो, शुभ दिशा उत्तर, इष्टदेव श्री वास्तव भगवान ओम श्री वास्तवाय नमः। यो मन्त्रलाई 19 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्। लिब्रा तुला राशि। तुला राशि हुने महानुभावहरूका लागि आज तपाईँको दैनिकी काम कार्यको पक्ष सकारात्मक बन्ने हुँदाखेरि खुसीको अनुभूति प्राप्त गर्न सक्ने समय रहनेछ। आज अरूलाई प्रभावित पारेर आफ्नो काम कार्यको क्षेत्रमा फाइदा उठाउन सक्ने समय हो। सामाजिक पदीय जिम्मेवारीहरूलाई वहन गर्नुपर्ने समय रहेको छ। सांस्कृतिक धार्मिक कार्यहरूमा अभिरुचिपन बढ्न सक्ने समय हो भने मनले चिताएका कार्यहरूलाई पूरा गर्न सक्ने समय हो। कर्मचारी वर्गहरूका लागि आँटेका कामले सफलता प्राप्त गर्न सक्ने समय बन्नेछ। आज काम कार्यलाई लिएर नयाँ नयाँ परियोजनाहरू बन्न सक्ने समय हो। सोचेका काममा अग्रसर हुन सक्ने समय छ। तपाईँको प्रयासले थोरै समयमा कामहरू सम्पादन हुन सक्ने समय हो। कृषि, चौपाय, धोपाय आदिको क्षेत्रबाट पनि लाभ प्राप्त गर्न सक्ने समय बन्नेछ। आय आम्दानी बढाउन सक्ने समय हो भने शरीरमा थोरै आलसीपन पनि रहन सक्छ। त्यो कुरामा विशेष सचेत रहेर बढ्नुपर्ने समय छ। आज तपाईँको आय इन्कम पक्ष राम्रो भए तापनि आकस्मिक केही खर्चको बाटो तयार हुँदै गरेको हुँदाखेरि खर्चमा भने तपाईँले ध्यान दिएर बढ्नुपर्ने छ। ईर्ष्या गर्ने व्यक्तिहरूबाट जोगिएर बढ्नुपर्ने समय रहेको छ भने आज व्यवसायी वर्गहरूका लागि लगानीको प्रतिफल प्राप्त गर्न सक्ने समय हो। आय आर्जन बढाउन सक्ने समय रहेको छ। धनको उचित क्षेत्रमा लगानी हुन सक्ने समय हो भने काम कार्यका दृष्टिले दिन सकारात्मक हो। आज शनिबारको दिन नेपालको परिवेशमा बिदाको समय रहेको छ। अफिसियल काम कार्यहरूको तनाव नरहन सक्छ। आज घरायसी अधुरा अपुरा कामहरूलाई पूरा गर्दै बढ्न सक्ने, सरसफाइतिर ध्यान जान सक्ने समय पनि बन्नेछ भने आज विशेष 3 बजेपछिको समय चन्द्रमाले राशि परिवर्तन गर्दै गर्दा केही समस्याहरू व्यावहारिक कुराहरूमा निम्तिन सक्ने समय हो। त्यो समस्याहरूलाई समाधान गर्दै बढ्नुपर्नेछ। काम कार्यको पक्ष त्यति राम्रो नबन्न सक्छ। समय यसै बर्बाद हुन सक्ने समय रहेको छ। व्यावसायिक कारोबारका कुरामा ध्यान दिएर बढ्नुपर्ने समय रहेको छ। साँझको समयपछि परिवार बीच केही विवाद चर्किन सक्ने समय रहेको छ। कुराहरू नमिल्न सक्छन्। प्रेम र वैवाहिक सम्बन्धमा केही दूरीपनको महसुस गर्न सक्ने समय रहेको छ र तपाईँको विशेष अध्ययनमा हुनेहरूका लागि पनि जोस जागरमा कमीपनको महसुस गर्न सक्ने समय हो। स्वास्थ्यमा केही समस्याहरू निम्तिन सक्छ। स्वास्थ्य खानपिनका कुरामा तपाईँले विशेष ध्यान दिएर बढ्नुपर्ने समय रहेको छ। 3 बजेपछिको समय तपाईँका लागि त्यति राम्रो देखिँदैन। आजका लागि सकारात्मक सोचका साथ बढ्नुहोला। शुभ अङ्क 2, शुभ रङ सेतो, शुभ दिशा पश्चिम, इष्टदेव गङ्गा माता ओम गङ्गाय नमः। यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्। स्कर्पियो वृश्चिक राशि। वृश्चिक राशि हुने महानुभावहरूका लागि आज चन्द्र गोचरको प्रभाव विशेष 3 बजेपछि चन्द्रमाले राशि परिवर्तन गर्दै गरे तापनि तपाईँका लागि समग्र दिन सकारात्मक बन्नेछ। आज तपाईँको सानो प्रयासले काम कार्यको क्षेत्रमा प्रतिफल सकारात्मक बन्न सक्ने समय हो। कर्मचारी वर्गहरूका लागि आज आफ्नो योजनाहरूलाई केही साकार पार्न सक्ने समय रहेको छ। कार्य सफलताले मन खुसी बन्न सक्ने समय हो। दिगो अवसरहरूमा अगाडि बढ्न सक्ने समय रहेको छ। काम कार्यको सिलसिलामा राम्रो मान्छेहरूसँगको सङ्गत बढ्न सक्ने समय हो। उदाहरणीय कामहरू बन्न सक्छन्। आज राजनीति र सामाजिक पक्ष पनि सकारात्मक बन्दै जान सक्ने समय रहेको छ। कृषि, चौपाय, धोपायको क्षेत्रबाट केही फाइदा लिन सक्ने समय हो। आफ्नो जिम्मेवारी र पदीय कार्यहरूलाई तपाईँले समयमै पूरा गर्न सक्ने समय रहेको छ। आज धन आर्जनका स्रोतहरू फेला पर्न सक्ने समय हो भने लक्ष्य प्राप्तिका लागि
दीर्घकालीन योजनाहरू बनाउन सक्ने समय रहेको छ। तपाईँले ध्यान दिनुपर्ने कुरा आज स्वार्थका लागि नजिकिनेहरूबाट थोरै सजग रहेर बढ्नुपर्ने समय हो। आत्मविश्वास बढाउनु पर्ने समय रहेको छ भने आज व्यवसाय वर्गहरूका लागि राम्रो क्षेत्रमा लगानी गर्नुहुन्छ भने लगानीका लागि दिन राम्रो बन्नेछ। तपाईँको दैनिकी आय इन्कम बढ्न सक्ने समय हो। विश्वासयोग्य मान्छेहरूबाट पनि साथ सहयोग प्राप्त गर्न सक्ने समय रहेको छ। सामाजिक सङ्गठनहरूमा आबद्ध रहेर सक्रिय रहेर बढ्न सक्ने समय रहेको छ भने आज शङ्कास्पद स्वभावका कारण केही सम्बन्धहरू बिग्रिन सक्छन् कि भन्ने दिन हो। त्यो कुरामा चाहिँ ध्यान दिनुपर्नेछ। समय सापेक्ष भएर आफ्नो व्यवहारमा पनि परिवर्तन ल्याउँदै बढ्नु राम्रो हुनेछ। आज शनिबारको दिन हो। नेपालको परिवेशमा अफिसियल काम कार्यहरू भने नहुन सक्छन्। व्यवहारिक कुराहरूलाई तपाईँले सुधार गर्दै बढ्न सक्ने, घरायसी काम कार्यको क्षेत्रमा सहयोगी भावनाका साथ बढ्न सक्ने समय रहेको छ। आज दिउँसो 3 बजे पछिको समय तपाईँको आय इन्कम बढ्न सक्ने, व्यावसायिक कार्य केही राम्रो हुन सक्ने समय पनि बन्नेछ। पारिवारिक सम्बन्धको पक्षमा आज एकअर्कामा सुदृढपनको महसुस गर्न सक्ने समय रहेको छ। भलाकुसारी हुन सक्ने समय हो। प्रेम र वैवाहिक सम्बन्धमा पनि आज खुसी लिन र दिन सक्ने समय रहेको छ। आत्मीयतापन बढ्नेछ। आज विद्यार्थी वर्गहरूका लागि पढाइप्रतिको अभिरुचि पनि बढ्न सक्ने समय हो। पढाइ पक्ष सकारात्मक बन्दै जानेछ। स्वास्थ्यमा त्यस्तो ठुलो नकारात्मक असरहरू भने नहोला। वृद्धहरूले मौसमी समस्यामा थोरै सजग रहेर बढ्नु राम्रो हुनेछ। शुभ अङ्क 1, शुभ रङ नीलो, शुभ दिशा दक्षिण, इष्टदेव नवदुर्गा। ओम नवदुर्गाय नमः। यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्। सेजिटेरियस धनु राशि। धनु राशि हुने महानुभावहरूका लागि आज चन्द्रगोचरको प्रभाव हेर्दै गर्दा आज मनमा सद्विचार बढ्न सक्ने समय हो। आज आफ्नो सकारात्मक योजनाहरूमा लागि पर्न सक्ने समय रहेको छ। आज दैनिकी काम कार्य गर्नेहरूका लागि उन्नति पथमा अग्रसर हुन सक्ने समय हो। बुद्धि विवेकको सही सदुपयोगले कार्यमा सफलता प्राप्त गर्न सक्ने समय बन्नेछ भने आज प्रतीक्षाको फलका लागि थोरै धैर्यता अपनाउनु पर्ने समय रहेको छ। सामाजिक काम कार्यको क्षेत्रमा रुचि बढ्न सक्ने समय हो। तपाईँको प्रयासले अरूको उपकार पनि हुन सक्छ। आज धार्मिक र सेवामूलक कामले प्रतिष्ठा दिलाउन सक्ने समय बन्नेछ भने आज माङ्गलिक कार्यहरूमा संलग्न हुने अवसरहरू जुट्न सक्ने समय हो। आज घरको वातावरणमा केही सकारात्मक अनुशासित महसुस हुन सक्ने समय पनि रहेको छ। आतिथ्य सेवा सत्कार गर्ने अवसर प्राप्त गर्न सक्ने समय हो। नयाँ तथा पुराना साथीभाइहरूसँग भेटघाटले मन प्रसन्न रहन सक्ने समय रहेको छ। व्यवसायी वर्गहरूका लागि आज तपाईँको आय आम्दानी पक्ष सकारात्मक बन्दै जान सक्ने समय हो भने सट्टापट्टाको कारोबार मिलाउनका लागि पनि दिन सकारात्मक बन्नेछ। आय आम्दानी पक्ष सन्तोषजनक बन्न सक्ने समय हो। दिउँसो 3 बजे पछिको समय तपाईँका लागि अझ राम्रो बन्नेछ। काम कार्यको पक्षमा अझ सुधार हुँदै जान सक्ने समय हो भने नयाँ सोच शैलीका साथ बढ्न सक्ने समय रहेको छ। व्यावसायिक कारोबारहरू बढ्न सक्ने र कारोबारहरूलाई म्यानेज गर्दै बढ्न सक्ने समय पनि बन्नेछ। आज शनिबारको दिन हो। नेपालको परिवेशमा बिदाको समय रहेको छ। आज नोकरी अफिसियल काम कार्यको तनाव रहन सक्छ भन्ने दिन होइन। त्यसले दिनलाई सहज रूपमा व्यतीत गर्न सक्ने, सरसफाइ वा घरायसी काम कार्यतिर पनि मन जान सक्ने समय रहेको छ। आज व्यावहारिक कार्यहरूमा सहयोगी भएर बढ्न सक्ने समय पनि हो। गृहिणी वर्गहरूका लागि घरायसी काम कार्यको क्षेत्रमा केही खट्नु परे तापनि दिनलाई केही सहज मान्दै अगाडि बढ्न सक्ने समय पनि रहेको छ। आज तपाईँको परिवार बीच आज सम्बन्ध पक्षलाई सुधार गरेर बढ्न सक्ने समय हो। सम्बन्धहरू बिग्रिएको थियो भने पनि सुधार ल्याउन सकिनेछ भने प्रेम र वैवाहिक सम्बन्धमा कार्य व्यवहारको प्रशंसा प्राप्त गर्न सक्ने दिन बन्नेछ। विद्यार्थी वर्गहरूका लागि अध्ययनप्रतिको लगाव आफैमा बढ्न सक्ने समय रहेको छ। आज राम्रो पथमा अगाडि बढ्न सक्ने समय हो भने स्वास्थ्य समस्याहरू न्यूनीकरण हुनेछन्। त्यसले दिन राम्रो बन्दै जान सक्ने समय रहेको छ। आजका लागि शुभ अङ्क 9, शुभ रङ पहेँलो, शुभ दिशा पूर्व, इष्टदेव लक्ष्मी नारायण। ओम लक्ष्मी नारायणाभ्याम नमः। यो मन्त्रलाई 19 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्। क्याप्रिकन मकर राशि। मकर राशि हुने महानुभावहरूका लागि चन्द्रगोचरको प्रभाव हेर्दै गर्दा दिउँसो 3 बजेसम्मको समय तपाईँका लागि सामान्य रहनेछ।
तपाईको मेहनतले भौतिक सुख सुविधा जुटाउन सक्ने दिन हो, तर काम कार्यको क्षेत्रमा सामान्य बाधा पनि रहन सक्छ। आज समयप्रति सजग नहुँदा प्रतिफल अरूले उछिन्न सक्छन्। माङ्गलिक कार्य सम्बन्धी केही योजनाहरू बन्न सक्ने दिन रहेको छ, जस्तै किनमेल जस्ता गतिविधिहरूमा आफूलाई व्यस्त रहन सक्ने दिन पनि हो भने आज तपाईको काम कार्यको पक्ष ठप्प छ भने मेहनत गर्दै अगाडि बढ्नुहोस्। केही काम कार्यहरूलाई पूरा गर्न सक्ने समय पनि रहेको छ। आज कुनै पनि पुराना नकारात्मक घटनाहरूको कारणले गर्दा मनमा नकारात्मक स्थिति उत्पन्न हुन सक्ने समय हो, जसको कारण मानसिक रूपमा विचलित हुनुपर्ने दिन बन्न सक्छ। त्यो कुरामा तपाईँले विशेष ख्याल गरेर बढ्नुपर्ने समय छ। समस्याको तनाव लिनुको सट्टा शान्तिपूर्वक समाधानको बाटो खोज्दै बढ्नुपर्ने समय रहेको छ। विवादले झन्झटिलो कार्यमा कतै फस्न सकिन्छ, ध्यान दिनुपर्ने छ भने काम कार्यको नतिजा सोचे अनुसार नहुँदाखेरि आफैमा थोरै आलसीपन पनि रहन सक्ने समय रहेको छ। व्यवसायी वर्गहरूको लागि गरिएको यात्रा केही कष्टदायी बन्न सक्ने समय हो। आज कुनै पनि नयाँ परियोजनाहरूमा लगानी गर्नु त्यति राम्रो नबन्न सक्छ। त्यो कुरामा विशेष ख्याल गरेर बढ्नुपर्ने छ। गलत सङ्गतबाट बचेर अगाडि बढ्ने कोसिस गर्नुहोला। आज दिउँसो 3 बजे पछिको समय चाहिँ चन्द्रमाले राशि परिवर्तन गर्दै गर्दा तपाईँको काम कार्यको क्षेत्रमा केही सहजपन अनुभूति गर्न सक्ने समय हो। दैनिकी जीवनचर्या सकारात्मक गतिमा अगाडि बढ्न सक्ने समय रहेको छ। व्यावसायिक कार्यमा कुनै पनि समस्याहरू थियो भने सुधार ल्याउन सक्ने र व्यावसायिक आय इन्कमलाई बढाउने योजनाहरूमा तपाईँ लागि पर्न सक्ने समय पनि रहेको छ र तपाईँको कारोबारहरूलाई पनि मिलाएर बढ्न सक्ने समय रहेको छ। 3 बजे पछिको समय तपाईँको दिन सकारात्मक बन्दै जान सक्ने समय छ र पनि शनिबारको दिन हो। नेपालको परिवेशमा बिदाको समय रहेको छ। यसै दिन केही सहज बन्न सक्छ। व्यावहारिक कुराहरूमा सहयोगी भएर बढ्न सक्ने समय हो। घरायसी काम कार्यको क्षेत्रमा सहयोगी भावना बढ्ने छ भने आज दिन सकारात्मक बन्दै जान सक्ने समय हो। तपाईँको परिवारबीच कुनै पनि समस्याहरू थियो भने समस्याहरूलाई सुधार गरेर अगाडि बढ्न सक्ने समय रहेको छ। प्रेम र वैवाहिक सम्बन्धमा नजिकपन बढ्ने समय दिएर बढ्न सक्ने हुँदाखेरि सम्बन्धलाई राम्रो बनाउन सकिन्छ। विद्यार्थी वर्गहरूका लागि अध्ययनप्रतिको लगाव बढ्न सक्ने, अध्ययनप्रति जागरुक भएर बढ्न सक्ने समय हो। स्वास्थ्यमा सुधार आउनेछ। शुभ अङ्क 8, शुभ रङ ध्वाँसे, शुभ दिशा उत्तर, इष्टदेव रुद्रेश्वर भगवान। ओम रुद्रेश्वराय नमः। यो मन्त्रलाई 11 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ। एक्वारियस कुम्भ राशि। कुम्भ राशि हुने महानुभावहरूका लागि आज चन्द्रगोचरको प्रभाव हेर्दै गर्दा दिन सहज रूपमा व्यतीत गर्न सक्ने समय रहेको छ। 3 बजेसम्मको समय तपाईँको दिन सकारात्मक बन्न सक्ने दिन हो। आज नयाँ कुरा सिक्ने चाहना बढ्न सक्ने समय रहेको छ। आज दिनचर्या केही रमाइलो र आनन्दमा बिताउन सक्ने समय हो। आज दैनिकी काम कार्य गर्नेहरूका लागि तपाईँको कार्य वातावरण सहज रूपमा अगाडि बढ्न सक्ने समय रहेको छ। आफ्नो समस्याहरूलाई समाधान गर्नका लागि सक्षम रहन सक्ने दिन हो। कार्यभारमा सहजपनको अनुभूति गर्न सक्ने समय रहेको छ। गरेको कामको प्रतिफल प्राप्त गर्न सक्ने समय हो। सहयोगीहरूले पनि साथ सहयोग दिन सक्ने समय हो। आज रोकिएका काम कार्यहरूलाई पनि तपाईँले अगाडि बढाउन सक्ने समय रहेको छ। प्रशंसनीय कामहरू बन्न सक्ने दिन पनि हो। नयाँ सवारी साधनहरू प्राप्तिको योग पनि बनिरहेको अवस्था देखिन्छ। आज अतिथिको रूपमा कतै सेवा सत्कारमा सहभागी हुने अवसरहरू जुट्न सक्ने समय हो। शौखिन चाहनाले आवश्यक भौतिक वस्तुहरू जुटाउन लागि पर्न सक्ने समय रहेको छ। काम कार्यको क्षेत्रमा आज सहयोग प्राप्त गर्न सक्ने समय हो। राम्रा व्यक्तिहरूसँगको सम्पर्क बढ्न सक्ने समय रहेको छ भने आज केही शङ्कालु प्रवृत्तिका कारण सम्बन्धहरू केही बिग्रिन सक्छ कि त्यो कुरामा ध्यान दिनुपर्ने छ। व्यावसायिक लगानीको मुनाफा प्राप्त गर्न सक्ने समय हो। आज शनिबारको दिन नेपालको परिवेशमा बिदाको समय रहेको छ भने दिनलाई सहज रूपमा व्यतीत गर्न सक्ने, घरायसी काम कार्यको क्षेत्रमा सरसफाइतिर पनि ध्यान आकर्षण हुन सक्ने समय रहेको छ। आज दिउँसो 3 बजे पछिको समय चन्द्रमाले राशि परिवर्तन गर्दै गर्दा तपाईँका लागि त्यति राम्रो नबन्न सक्छ। केही समस्याहरूमा तपाईँले समस्याहरूलाई झेल्नुपर्ने अवस्था बन्दिन सक्ने समय हो भने आज व्यवसायी वर्गहरूका लागि 3 बजे पछिको समय कारोबारका कुरामा ध्यान दिनुपर्ने छ। महत्त्वपूर्ण निर्णयहरू नगर्दा नै जाति हुनेछ। यी कुराहरूमा तपाईँले सावधानी रहेर बढ्नुपर्ने समय हो भने आज तपाईँको पारिवारिक सम्बन्धको पक्षमा साँझको समयमा भलाकुसारीमा केही असमझदारीपन देखिन सक्छ। पारिवारिक सम्बन्धमा त्यति राम्रो नबन्न सक्छ। आज
प्रेम र वैवाहिक सम्बन्धका कुरामा एकअर्कामा केही शङ्का उपशङ्का बढ्न सक्ने समय हो, त्यसैले समय खर्चिएर बढ्ने कोसिस गर्नुहोला। विद्यार्थी वर्गहरूका लागि अध्ययनप्रतिको लगाव खुकुलो बन्दिन सक्ने समय रहेको छ। स्वास्थ्यमा आकस्मिक केही समस्याहरू देखिन सक्छन्, ध्यान दिनुपर्नेछ। शुभ अङ्क 7, शुभ रङ सुन्तले, शुभ दिशा पश्चिम, इष्टदेव कालिका देवी। ओम कालिका देवी नमः यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्, शुभ बन्न सकोस्। पाइसेस मीन राशि। मीन राशि हुने महानुभावहरूका लागि आज चन्द्रगोचरको प्रभाव हेर्दै गर्दा दिउँसो 3 बजेपछिको समय चन्द्रमाले राशि परिवर्तन गर्दै गरे तापनि तपाईँका लागि समग्र दिन सकारात्मक बन्नेछ। गर्दै गरेको कामको प्रशंसा हुन सक्ने समय हो। राजनीति क्षेत्रमा सक्रियता पनि बढ्नेछ। सामाजिक काम कार्यको पक्ष सकारात्मक बन्न सक्ने समय हो। दैनिकी काम कार्य गर्नेहरूका लागि दैनिकी जीवनचर्या सकारात्मक रूपमा अगाडि बढ्न सक्ने समय रहेको छ। आज प्रतिस्पर्धाको होडबाजीमा सफलता मिल्न सक्ने दिन हो। अवसरहरूमा अग्रसर भइन सक्ने दिन रहेको छ। शत्रुलाई पराजित गरेर बढ्न सक्ने समय हो। असल मित्रजनहरूसँग, नयाँ तथा पुराना मित्रजनहरूसँग आज नजिकपन बढ्न सक्ने समय रहेको छ। वैदेशिक काम कार्यको क्षेत्र सकारात्मक रूपमा अगाडि बढ्नेछ। आज प्रतिस्पर्धाको क्षेत्रमा उत्रनु परे तापनि बुद्धिको उपयोगले सफलता प्राप्त गर्न सक्ने दिन बन्नेछ। आज स्रोत साधन जुट्नाले राम्रो कार्यमा अगाडि बढ्नका लागि सहयोग पुग्नेछ भने उत्साहजनक प्रतिफलले हौसला बढाउनेछ। आज काम कार्यको सही व्यवस्थापन नहुँदा कतै अलमलमा परिन्छ कि त्यो कुरामा थोरै सावधानी रहेर बढ्ने कोसिस गर्नु राम्रो हुनेछ। आज नयाँ सम्पर्कहरूलाई अझ सुदृढ बनाउनका लागि कडा मेहनतका साथ अगाडि बढ्नुपर्ने समय पनि रहेको छ। आज सामाजिक सम्पर्कले तपाईँको लागि प्रगतिका लागि केही बाटो खुल्न सक्ने समय हो। बन्द व्यापार व्यवसायको क्षेत्रमा सुधार आउन सक्ने समय रहेको छ भने विगतको प्रगतिलाई सम्झेर आफ्नो योजनामा परिवर्तन ल्याउन सक्षम रहन सक्ने दिन पनि रहेको छ। आर्थिक आय इन्कम पक्ष सकारात्मक बन्दै जान सक्ने समय हो भने आज दिउँसो 3 बजेपछिको समय चन्द्रमाले राशि परिवर्तन गर्दै गर्दा तपाईँका लागि केही मनोरञ्जनको क्षेत्रहरूमा सहभागी हुन सक्ने समय रहेको छ। व्यावसायिक पक्षहरू सकारात्मक नै देखिन्छ। आज शनिबारको दिन हो। नेपालको परिवेशमा बिदाको समय रहेको हुँदाखेरि अफिसियल काम कार्य नहुन सक्छन्। घरायसी काम कार्यको क्षेत्रमा सहयोगी भावनाका साथ बढ्न सक्ने समय पनि रहेको छ। पारिवारिक सम्बन्धको पक्षमा आत्मीयता पनि बढ्न सक्ने, एकअर्कामा साथ सहयोगको भावनामा बढ्न सक्ने दिन हो। प्रेम र वैवाहिक सम्बन्धमा नजिकपन बढ्नेछ भने आज केही भेटघाटको अवसर जुट्न सक्छ। आज विद्यार्थी वर्गहरूका लागि अध्ययनमा क्रिएटिभपनमा अगाडि बढ्न सक्ने समय हो भने स्वास्थ्य पक्ष तपाईँको अनुकूल महसुस गर्न सक्ने समय रहेको छ। समग्रमा तपाईँका लागि दिन लाभदायी नै देखिन्छ। आजका लागि शुभ अङ्क 6, शुभ रङ नीलो, शुभ दिशा दक्षिण, इष्टदेव महादेव। ओम महादेवाय नमः यो मन्त्रलाई 11 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्। दर्शकवृन्द, चन्द्रमाको गोचर भेद अनुसार हजुरहरू समक्ष मैले आजको राशिफल प्रस्तुत गरेको छु। हाम्रो प्रस्तुतिहरू कस्तो लाग्दैछ प्रतिक्रिया दिन नभुल्नुहोला। दैनिक राशिफल चन्द्रमाको गोचर भेदको आधारमा बनिने हुँदाखेरि कतिपय कुरा मिलिरहेको हुन्छ, कतिपय कुरा नमिल्न पनि सक्छ। सबै कुरा मिल्छ भन्ने चाहिँ हुँदैन, किनभने तपाईँको ग्रह दशा नै कमजोर चलेका छन् भने सबै कुरा मिल्छ भन्ने चाहिँ हुँदैन। र पनि तपाईँले तिथिमितिको जानकारी, शुभ अशुभ समयको जानकारी र दिनलाई राम्रोसँग मूल्याङ्कन गरेर राशिफल सुनेर अगाडि बढ्नुहुन्छ भने तपाईँको दिनलाई सहज बनाउनका लागि मद्दत पुग्नेछ। तपाईँहरूको आजको दिन शुभ रहोस्। म प्रस्तुता ज्योतिषी मनोज अधिकारी आजको प्रस्तुतिबाट बिदा लिन चाहन्छु। जय श्री हरि।